Please like, share, comments and subscribe this channel and don't forget to press the bell button for more updates. दुःख त धेरै नै पाइयो नि हैन अब दुःखको कुरा गरेर त साथ दिने वर्ष दिनमा तीजै आउने दिदी बहिनीमा खुसी छाउने तीज भनेको चाहिँ नि यस्तो हो हैन जहाँ चाहिँ नि हाम्रो दिदी बहिनीहरूले चाहिँ नि एकदम दिल खोलेर चाहिँ नि भनौं न मनाउनु पर्छ हैन झोला भरी सपना बोकी विदेशमा गए संगीत भनेको चिज एउटा यस्तो चिज रहेछ कि हैन जुन चाहिँ नि वास्तवमा भन्यो भने चाहिँ नि नाच्छु गाउँछु तन मन सबै खोलेर यहाँलाई स्वागत छ। थ्यांक यू भेरी मच। अहिले हामीसँग पछिल्लो समयमा निकै चर्चामा रहनुभएका भर्सटाइल गायक हुनुहुन्छ उत्तम विक्रम विष्ट। के गर्दै हुनुहुन्छ नि उत्तम सर आजभोलि? आजभोलि पनि अब यही म्युजिकमै हैन विभिन्न किसिमको कामहरू गर्दैछु हैन साथसाथै अब म्युजिक भिडियो सम्बन्धी कामहरू पनि गर्दैछु। समग्रमा भन्दाखेरि चाहिँ नि अब यो अहिले म्युजिक र भिडियोमै चाहिँ नि म लागि परिरहेको छु भन्नुपर्छ। मैले साङ्गीतिक क्षेत्रमा तपाईले कसरी सुरुवात गर्नुभयो नि? सुरुवाती दिनमा चाहिँ नि कस्तो भन्दाखेरि अब जब मैले आफूलाई बुझ्न थालेँ हैन अनि त्यस पछाडि चाहिँ नि मलाई सङ्गीतको एउटा चाम रहेछ भन्ने कुरा त्यहाँबाट मैले आफूलाई महसुस गरेँ हैन र साथसाथै चाहिँ नि मेरो एरियामा चाहिँ नि अब त्यस्तै सङ्गीतमा चाहिँ नि लाग्नु भएका चाहिँ नि एउटा उस्ताद हुनुहुन्थ्यो हैन उहाँसँग चाहिँ नि एउटा उहाँको सङ्गतमा चाहिँ नि भनौँ न त्यहाँबाट चाहिँ नि मेरो सङ्गीतको चाहिँ नि सुरुवात भयो भनौँ न। सुरुको अवस्थामा साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा तपाईले कतिको दुःख पाउनुभयो नि? अब दुःख त धेरै नै पाइयो नि हैन अब दुःखको कुरा गरेर त साथ दिने छैन वास्तवमा हैन र धेरै धेरै नै कष्ट धेरै दुःखहरू भोगेर म अहिले यहाँसम्म आइपुगेँ। तपाईले सृजना गरेका अधिकांश गीतहरूमा छुट्टै किसिमको मिठास छ। थ्यांक यू। खासमा तपाईँ सङ्गीतकार गीतहरू पनि लेख्नुहुन्छ गाउनुहुन्छ पनि तीनैवटा पेसामध्ये सबैभन्दा उत्कृष्ट चाहिँ कुन लाग्छ? सबैभन्दा उत्कृष्ट चाहिँ नि कुन लाग्छ भन्दाखेरि हैन मलाई चाहिँ नि विशेष गरेर चाहिँ नि सङ्गीत र मलाई गाउँदाखेरि चाहिँ विशेष सन्तुष्टि मिल्छ। सङ्गीत कस्तो हुनुपर्दो रहेछ नि? सङ्गीत चाहिँ नि मेरो विचारमा कस्तो हुनुपर्छ भन्दाखेरि हैन सङ्गीत भनेको त्यस्तो चिज हो जसबाट चाहिँ नि अब भनौँ न सुन्ने श्रोताहरूलाई चाहिँ एक किसिमको आत्मसन्तुष्टि मिलोस् हैन त्यो सङ्गीतबाट चाहिँ नि कुनै किसिमको एउटा मेसेज जाओस् अथवा त्यो सङ्गीतबाट चाहिँ नि त्यो सङ्गीत सुनिसके पछाडि श्रोताहरूले चाहिँ एक किसिमको आनन्दको महसुस गरून् हैन त्यो किसिमको चाहिँ नि कुरा चाहिँ सङ्गीतमा हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँका अधिकांश गीतहरूमा एउटा सन्देशमूलक गीतहरू बजारमा छन्। सुरुमा पहिलोचोटि रेकर्ड गरिएको गीत चाहिँ कुन थियो? मैले सुरुवातीमा फर्स्ट टाइम रेकर्ड गर्दाखेरि चाहिँ मैले एउटा पप गीत गरेको थिएँ हैन जुन पप गीत चाहिँ नि अब त्यो बेलामा चाहिँ म टिनेजमा पनि थिएँ हैन टिनेजमा थिएँ अनि जसमा चाहिँ मैले एउटा रोमान्टिक टाइपको चाहिँ गाना पप गाना चाहिँ गरेको थिएँ जसलाई चाहिँ हाम्रो दीपक बजाचार्यले एरेन्ज गर्नुभएको थियो उहाँको स्टुडियोमा मैले फर्स्ट टाइम चाहिँ मेरो एउटा पप गीत चाहिँ गरेको थिएँ। सुरुचोटि गीत सङ्गीतमा लागिरहँदा सुरुचोटि बजारमा गीतहरू पठाइरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ नि? सुरुमा डेफिनेटली हैन अब आफूले गरेको काम चाहिँ नि पब्लिकसम्म पुग्दाखेरि चाहिँ नि उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको एउटा आनन्द एउटा आत्मसन्तुष्टि चाहिँ मिल्ने रहेछ। तपाईँले त विगत लामो समयदेखि विभिन्न किसिमका सृजनाहरूलाई बजारमा ल्याउनुभयो। तपाईँको जमानामा त्यतिखेरको समयमा क्यासेटको जमाना पनि थियो। अहिले डिजिटल प्रविधिको जमाना छ। क्षणभरमा विश्वका जुनसुकै कुनामा पनि हेर्न पाउनुहुन्छ। पहिलेको समय र अहिलेको गीत सङ्गीतको बजार अझ विस्तारित भए जस्तो लाग्दैन तपाईँलाई?
अब पहिलो चाहिँ नि हजुरले भने जस्तै क्यासेटको जमाना थियो जहाँ चाहिँ नि हामीले क्यासेटमा उत्पादन गरेर चाहिँ नि हाम्रो आम दर्शकहरूलाई पुर्याउँथ्यौँ होइन। त्यो बेलामा चाहिँ नि अब राम्रै थियो भन्नुपर्छ। मैले त्यो बेलामा चाहिँ नि अब हाम्रो विभिन्न साथीभाइहरूले पनि क्यासेटहरू चाहिँ नि बिकाएर ठुलो प्रगतिहरू गर्नुभयो। र त्यसको साथसाथै चाहिँ नि अहिले हजुरले भन्नुभयो डिजिटल युगको जमाना छ होइन। अब डिजिटल युगमा चाहिँ नि के छ भन्दाखेरि डेफिनेटली अहिले हाम्रो मार्केट चाहिँ नि वर्ल्ड वाइड रूपबाट नै एउटा फैलिएको छ होइन। हाम्रो जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले विश्वको चाहिँ नि हरेक कुना काप्चामा हुनुहुन्छ होइन। त्यो किसिमबाट चाहिँ नि डिजिटल युगबाट चाहिँ नि त्यो हाम्रो सिर्जना चाहिँ नि क्षणभरमै चाहिँ नि विश्व सामु पुगी त रहेको छ होइन। तर पनि त्यसको एउटा व्यवस्थित भनौँ न एउटा व्यवस्थित अब कार्यतालिका भनौँ या एउटा नियम कानुन चाहिँ नि राम्रोसँग नभएको हुनाले होइन एउटा जुन किसिमबाट त्यसको आउटपुट आउनुपर्ने हो कुनै पनि एउटा आर्टिस्टलाई होइन त्यो चाहिँ नि राम्रोसँग चाहिँ नि अझै पनि आइपुगेको चाहिँ नि छैन जस्तो मलाई लागिरहेछ। तपाईँ धेरै समय अगाडिदेखि गीत सङ्गीतमा लागिरहनु भएको छ। सुरुमा तपाईँको यात्रा थाल्दाखेरि पप गीतबाट थाल्नुभयो। सामान्यतया पछिल्लो समयमा पप गीतलाई निकै मात्रामा रुचाइए पनि त्यतिखेरको समयमा कम मात्राले सुन्नुहुन्थ्यो। किन यही क्षेत्रलाई चाहिँ रोज्नु भएन? अनि यस्तो छ सङ्गीत भनेको चिज एउटा यस्तो चिज रहेछ कि होइन जुन चाहिँ नि वास्तवमा भन्यो भने चाहिँ नि म लाग्छु म गर्छु भन्ने चिज होइन। यो चाहिँ नि कस्तो रहेछ भने गडले नै गिफ्ट दिएको हुने रहेछ क्या मैले महसुस गरेको। जब चाहिँ नि मैले आफूलाई बुझ्न थालेँ तब मैले भने नि मलाई यो सङ्गीतले चाहिँ नि एकैछिन आकर्षित गर्ने क्या। अनि मैले बिस्तारै बुझ्दै जाँदाखेरि के हो भन्दाखेरि सङ्गीत भनेको त्यो त मेरो रगतमै रहेछ क्या वास्तवमा। अनि जसले गर्दाखेरि चाहिँ नि मैले गर्छु कुनै पनि व्यक्तिले चाहिँ नि होइन मैले सङ्गीत सिक्छु मैले सङ्गीत गर्छु यदि उसमा चाहिँ त्यो किसिमको गड गिफ्ट छैन भने चाहिँ त्यो छेडिक हुन्छ होइन। तर जसलाई गड गिफ्ट नै हुन्छ नि उसले चाहिँ नि भनौँ न निरन्तर रूपबाट चाहिँ नि आफ्नो यो म्युजिक फिल्डमा चाहिँ नि लागि पर्न सक्छ जस्तो लाग्छ मलाई। यो भिडियोलाई धेरै दर्शक तथा श्रोताहरूले हेर्दै हुनुहुन्छ। उहाँहरूलाई लागिरहेको होला उत्तम विक्रम विष्टको आवाज प्रत्यक्ष रूपमा सुन्न पाए सुनमा सुगन्ध हुन्थ्यो भन्ने सोचिरहनु भएको होला। तपाईँकै आवाजमा प्रत्यक्ष रूपमा आज हामी सुनाउँ। डेफिनेटली सर मैले चाहिँ नि अहिले हालसालै एउटा चाहिँ नि एउटा तीज गीत पनि बनाएको छु होइन जुन चाहिँ नि मैले चाहिँ नि भनौँ न हाम्रो समस्त देश विदेशमा रहनु भएको चाहिँ नि दिदी बहिनीहरूलाई चाहिँ नि समेटेर बनाएको छु होइन। जुन चाहिँ नि हालसालै भर्खरै मैले रिलिज पनि गरेको छु युट्युबमा होइन। र त्यसको प्रतिक्रियाहरू पनि धेरै राम्रो चाहिँ नि आइरहेको छन् जसको म सानो टुक्रा चाहिँ नि आज सम्पूर्ण मेरो शुभचिन्तक साथीभाइहरूलाई मेरो अडियन्सहरूलाई चाहिँ सुनाउन चाहन्छु है त। यो चाहिँ नि यस्तो छ वर्ष दिनमा तीजै आउने दिदी बहिनीमा खुसी छाउने वर्ष दिनमा तीजै आउने दिदी बहिनीमा खुसी छाउने छम छम गरेर छम छम गरेर छम छम गरेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर नाच्नु सै दिदी बहिनी दिललाई खोलेर। वर्ष दिनमा तीजै आउने दिदी बहिनीमा खुसी छाउने वर्ष दिनमा तीजै आउने दिदी बहिनीमा खुसी छाउने छम छम गरेर छम छम गरेर छम छम गरेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर नाच्नु सै दिदी बहिनी दिल खोलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर। सुख थाती राखी नाच्नुहोस् दिखो
खोली दुःख सुख थाती राख्यो नाच्नुहोस् दिल खोली के होला कस्तो होला नसोच्नुहोस् भोलि के होला कस्तो होला नसोच्नुहोस् भोलि वर्ष दिनमा तिजै आउने दिदी बहिनीमा खुसी छाउने वर्ष दिनमा तिजै आउने दिदी बहिनीमा खुसी छाउने छम छम गरेर छम छम गरेर छम छम गरेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर नाच्नु सै दिदी बहिनी दिल खोलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर नाच्दा वर्ष दिनको पीर व्यथा भुल्छ तीजमा नाच्दा वर्ष दिनको पीर व्यथा भुल्छ दिल खोलेर नाच्दा बहिनी खुसी नै छ दिल खोलेर नाच्दा बहिनी खुसी नै छ वर्ष दिनमा तिजै आउने दिदी बहिनीमा खुसी छाउने वर्ष दिनमा तिजै आउने दिदी बहिनीमा खुसी छाउने छम छम गरेर छम छम गरेर छम छम गरेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर सुहाएको बहिनी रातो साडी लाउँदा कस्तो सुहाएको बहिनी रातो साडी लाउँदा खुसी हुन्छन् शिव बहिनी दिल खोलेर नाच्दा खुसी हुन्छन् शिव बहिनी दिल खोलेर नाच्दा वर्ष दिनमा तिजै आउने दिदी बहिनीमा खुसी छाउने वर्ष दिनमा तिजै आउने दिदी बहिनीमा खुसी छाउने छम छम गरेर छम छम गरेर छम छम गरेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर नगरी बहिनी मनाउँथे सबैले तडक भडक नगरी बहिनी मनाउँथे सबैले खुसी भई वरदान दिन्छन् अनि तिमीलाई शिवले खुसी भई वरदान दिन्छन् अनि तिमीलाई शिवले वर्ष दिनमा तिजै आउने दिदी बहिनीमा खुसी छाउने वर्ष दिनमा तिजै आउने दिदी बहिनीमा खुसी छाउने छम छम गरेर छम छम गरेर छम छम गरेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर खुसी मिल्ने तीजको महिमा नाच्ने गाउने खुसी मिल्ने तीजको महिमा पीर व्यथा दिदी बहिनीको हट्टो से तिजैमा
पीर बेथा दिदीबहिनीको हाटो सेती जयमा वर्ष दिनमा तिजै आउने दिदीबहिनीमा खुसी छाउने वर्ष दिनमा तिजै आउने दिदीबहिनीमा खुसी छाउने छम छम गरेर छम छम गरेर छम छम गरेर नाच्नु सै दिदी बहिनी दिल खुलेर नाच्नु सै दिदी बहिनी कम्मर भाँचेर भर्खरै चाहिँ नि वर्ल्ड वाइड रूपबाट चाहिँ नि युट्युबमा रिलिज गरेको छु होइन। अब जति पनि मेरो शुभचिन्तक मेरो अडियन्सहरूले सुन्नु भएको छैन हेर्नु भएको छैन भने युट्युबमा गएर चाहिँ नि हजुरहरूले हेर्न सक्नुहुन्छ। विशेष गरी हरितालिका तीज भन्ने बित्तिकै नेपाली नारीहरूलाई सम्झिन्छ। यहाँ त पुरुष मान्छे के सम्झेर गीत निकाल्नुभयो नि? होइन यस्तो छ क्या, मैले चाहिँ वास्तवमा निकाल्नुको खास कारण के हो भन्दाखेरि तीज भनेको चाहिँ नि यस्तो हो होइन, जहाँ चाहिँ नि हाम्रो दिदीबहिनीहरूले चाहिँ नि एकदम दिल खुलेर चाहिँ नि भनौँ न मनाउनु पर्छ होइन। यसमा चाहिँ नि भनौँ न एउटा विकृति नभित्राइकन हाम्रो परम्परालाई जगेर्ना गर्ने किसिमबाट मनाउनु पर्छ। तीजमा चाहिँ नि तपाईँहरूले रमाइलो गर्नुभयो भने नाच्नु भयो भने चाहिँ नि तपाईँको वर्षभरि चाहिँ नि सुखमय भएर जान्छ होइन। र एउटा तीजको महिमा चाहिँ नि डेफिनेटली हाम्रो दिदीबहिनीहरूको लागि चाहिँ नि एउटा खुसी हुने एउटा पल हो, एउटा क्षण हो होइन। त्यस कारण यसलाई चाहिँ नि एकदमै दिल खोलेर चाहिँ नि हजुरहरूले चाहिँ नि बनाउनुहोस् भन्ने एउटा सन्देश पनि दिन खोजेको छु मैले। तपाईँ धेरै गीत सङ्गीतहरूको रचना गर्नुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। आफूले लेखेका सृजनाहरू आफूले गरेका सृजनाहरू सबै उत्कृष्ट नै लाग्छन्। त्यहाँ त्यो सृजनाहरूमध्ये सबैभन्दा राम्रो लागेको आफूलाई भित्रै मनदेखि छोएको सृजना चाहिँ कुन हो? यस्तो छ, सिर्जना भनेको चाहिँ नि वास्तवमा हामी आर्टिस्टहरूको लागि चाहिँ छोराछोरी जस्तो हुन्छ होइन। अब त्यसमा चाहिँ नि यो राम्रो ऊ नराम्रो भन्ने कुरा चाहिँ नि हामीलाई विशेष त्यो कुरा चाहिँ नि हुँदैन। सबै हाम्रो सिर्जना चाहिँ नि हामीलाई चाहिँ नि सबै राम्रै लाग्छ होइन। त्यसमा पनि मैले चाहिँ नि अब हालसालै एउटा गरेको थिएँ, एउटा विदेश जाने हाम्रो साथीभाइको कथाहरूलाई समेटेर चाहिँ मैले एउटा गीत बनाएको थिएँ होइन। जुन गीत चाहिँ नि मलाई थोरै अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि थोरै नै सन्तुष्टि चाहिँ नि मिलेको गीत हो। सुनाउन त्यो गीत। यो गीत चाहिँ नि हजुरको यस्तो छ। झोला भरी सपना बोकी विदेशमा गए सोचे जस्तो छैन रहेछ विदेशको भूमि। यस्तो टाइपको छ। पक्कै पनि नेपालीले विदेशमा दुःख गरेको कथा व्यथाहरूलाई गीतमा उतार्नुभयो। कस्तो प्रतिक्रिया पाउनुभयो नि यो गीतबाट? यो गीतबाट चाहिँ नि वास्तवमा धेरै राम्रो, जति पनि अडियन्सहरूले सुन्नुभयो होइन, जति पनि हेर्नुभयो उहाँले चाहिँ किसिमको धेरै राम्रो एउटा चाहिँ नेपाली प्रत्येक नेपालीको कथा बोकेको गीत हो भनेर चाहिँ नि धेरै नै एप्रिसिएट गर्नुभएको छ। र मैले पनि एज अ अडियन्सको रूपबाट सुन्दाखेरि चाहिँ मलाई पनि थोरै बहुत सन्तुष्टि चाहिँ मिलेको छ यो गानाबाट। अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। नेपाली स्रष्टाहरूलाई सरकारले हेर्ने नजर कस्तो पाउनु भएको छ नि? वास्तवमा भन्यो भने नेपाली कलाकारहरूलाई चाहिँ नि सरकारले चाहिँ नि हेर्ने नजर चाहिँ वास्तवमा अरू देशको दाँजामा चाहिँ नि अझै पनि हाम्रो देशमा चाहिँ त्यति राम्रो विकास चाहिँ भएको छैन। र त्यो चाहिँ नि हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्ने मान्छे हो होइन। र त्यसको आशा पनि गरौँ, अब भविष्यमा चाहिँ त्यसको आशा गरौँ। पछिल्लो समय निकै चर्चामा आएका छन् विभिन्न गीत सङ्गीतका भाकाहरू चोर्ने, शब्दहरू चोर्ने, कोठामा बसेर एउटा कल्पना गरेको भरमा गीतमा सङ्गीत भर्ने, गीत लेख्ने प्रचलन छ। यसलाई के भन्नुहुन्छ? यो चाहिँ नि म के भन्छु भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा जुन किसिमको हल्लाहरू मार्केटमा सुनिरहेको छौँ हामीले होइन, यो चाहिँ वास्तवमा बिल्कुलै गलत जस्तो लाग्छ मलाई। कुनै पनि सिर्जना चाहिँ नि एउटा चाहिँ नि भनौँ न आफ्नो सोच विवेकले चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। कुनै पनि स्रष्टाको भनौँ न गीतहरूलाई चाहिँ नि ल्याएर चाहिँ नि आफ्नो भनौँ न थोरै बहुत चेन्जेसहरू दिएर गर्नु भनेको चाहिँ नि त्यो चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा कमजोरी जस्तो मलाई लाग्छ होइन। त्यस्तो किसिमको कार्य चाहिँ नि हुनु हुँदैन जस्तो मलाई लाग्छ।
अन्त्यमा तपाईँको आगामी भावी योजना चाहिँ के छ नि? अन्तमा अब मैले भने नि मेरो त गीत सङ्गीतमै मैले आफ्नो लाइफलाई लग्ने विचारमा छु होइन। र यस पछाडि पनि मैले विभिन्न किसिमको गानाहरू होइन तयार गर्नेदेखि लिएर भिडियोहरूको कामहरू, यी सम्पूर्ण कामहरू चाहिँ मैले निरन्तर रूपबाट चाहिँ गरिरहेको छु। यो भिडियो हेर्ने दर्शक तथा श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि? यो अहिले जुन हाम्रो भिडियो हेर्ने सम्पूर्ण मेरो श्रोताहरूलाई, मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाली गीत सङ्गीतलाई चाहिँ हजुरहरूले चाहिँ धेरै माया गर्नुहोला होइन। नेपाली गीत सङ्गीत भनेको हाम्रो गीत हो होइन। तपाईँहरूले नै हाम्रो देशका चाहिँ कला संस्कृतिलाई, नेपाली गीतहरूलाई चाहिँ जगेर्ना गर्नु भएन भने कसले गर्ने त होइन। त्यस कारण यो हाम्रो भनेको यो गीत सङ्गीत भनेको हाम्रो पहिचान हो। त्यसलाई चाहिँ नि हामीले बचाइरहनुपर्छ र विभिन्न कलाकारहरूलाई चाहिँ हजुरहरूले सुनेर चाहिँ सपोर्ट पनि गर्नुपर्छ होइन। यही भन्न चाहन्छु। र जति पनि अहिले हेरिनु भएको सम्पूर्ण मेरो अडियन्सहरूलाई, मेरो श्रोताबिनहरूलाई, मेरो शुभचिन्तक साथीहरूलाई चाहिँ प्लिज अहिले मैले भर्खरै एउटा चाहिँ 30 गीत निकालेको छु, त्यसलाई चाहिँ युट्युबमा गएर हजुरहरूले हेरिदिनु होला। र अन्तमा चाहिँ हाम्रो रोशन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै एउटा तपाईँको आवाजमा एउटा गीत सुन्दै हामी बिदा हुन्छौँ। यो गीत पनि मेरो धेरै नै मन पराएको गीत हो न, जुन मैले करिबन भयो 1 महिना भयो होला सायद। यो गीत पनि धेरै मन पराउनु भएको थियो, जुन चाहिँ मैले एउटा डान्सिङ गीतमा बनाएको थिएँ होइन। त्यो गीत पनि जाँदा जाँदै म हजुरलाई सुनाउन चाहन्छु। यो गीत चाहिँ यस्तो छ। नाच्छु गाउँछु तन मन सबै खोलेर, खुसी हुन्छु जब जब तिमीलाई देखेर। नाच्छु गाउँछु तन मन सबै खोलेर, खुसी हुन्छु जब जब तिमीलाई देखेर। नाच्छु गाउँछु तन मन सबै खोलेर, खुसी हुन्छु जब जब तिमीलाई देखेर। नाच्छु गाउँछु तन मन सबै खोलेर, खुसी हुन्छु जब जब तिमीलाई देखेर। नाच्छु गाउँछु तन मन सबै खोलेर, खुसी हुन्छु जब जब तिमीलाई देखेर। जब तिमी साथ हुन्छौ कुनै पनि चिन्ता छैन, तिमी बाहेक अरू केही सोच्न म सक्दिन। खास लाग्छ अरू भन्दा तिमी उसको सपना हौ। विश्वास छ मलाई तिमीमा, एक दिन बसी पुरा गर्छौ, एक दिन बसी पुरा गर्छौ। नाच्छु गाउँछु तन मन सबै खोलेर, खुसी हुन्छु जब जब तिमीलाई देखेर। कुनै राहत थिएन तिमी जीवनमा आयो, मधेसी थियो जीवन बसन्त बहार ल्यायो, बसन्त बहार ल्यायो। अब एउटै लक्ष्य मेरो, उसको सपना पुरा गर्ने।
सबैको सामु तिमीलाई एउटा परिचय दिलाउने एउटा ठुलो परिचय दिलाउने नाच गाउँछु तन मन सबै खोलेर खुसी हुन्छु जब जब तिमीलाई देखेर नाच गाउँछु तन मन सबै खोलेर खुसी हुन्छु जब जब तिमीलाई देखेर नाच गाउँछु तन मन सबै खोलेर खुसी हुन्छु जब जब तिमीलाई देखेर र आज मेरो साथमा हुनुहुन्छ गायक तथा सङ्गीतकार उहाँ चिरपरिचित नेपालका हुनुहुन्छ उत्तम विक्रम बिष्ट। म उहाँसँग कुराकानी गर्न गइरहेको छु, अन्त्यसम्म हेरेर साथ दिनुहोला र म हाम्रो उत्तम विक्रम बिष्ट सरलाई म स्वागत गर्न चाहे। स्वागत छ सर हजुरलाई। हस्, थ्याङ्क यू भेरी मच। आजभोलिका दिन के कसरी बिताउनु भएको छ? आज भोलिका दिनहरू पनि मेरो चाहिँ वास्तवमा भन्ने पनि म्युजिकमै बितिरहेको छ। हजुर हजुर म्युजिकमै बिजी हुनुहुन्छ। म तपाईँलाई हल्का हजुरको बाल्यकालदेखि हजुरको जन्म ठाउँदेखि कुरा गर्न थालेँ। हजुरको छट्टु मिठो भनिदिनुहोस् न। म चाहिँ नि ललितपुरको चाहिँ नि इमाडोल भन्ने ठाउँमा जन्मेको होइन। र मेरो पुर्ख्यौली चाहिँ नि भन्नुपर्दाखेरि चाहिँ नि हामी चाहिँ नि कालीकोट होइन, कर्णालीको कालीकोटमा चाहिँ नि हाम्रो पुर्ख्यौली हुनुहुन्थ्यो। र त्यहाँबाट चाहिँ नि हामी भनौँ न बिस्तारै बिस्तारै हुँदै हुँदै चाहिँ नि ललितपुरमा चाहिँ नि आइपुगेका हौँ। र मेरो चाहिँ नि बाल्यकाल, मेरो जन्म चाहिँ नि ललितपुरमै भएको। हजुरलाई यो गीत सङ्गीतमा लाग्ने प्रेरणा कति वर्षदेखि भएर कहिलेदेखि? यो गीत सङ्गीतमा म कसरी लागेँ भन्ने कुरा चाहिँ नि वास्तवमा जब म भनौँ न मैले आफू बुझ्न थालेँ नि, बुझ्न थालिसके पछाडि त्यो बेलादेखि नै मलाई सङ्गीतले चाहिँ नि एक किसिमको एट्र्याक्सन गरिहाल्ने के भन्दाखेरि म चाहिँ नि बाल्यकालदेखि नै सङ्गीतमा चाहिँ नि एक किसिमबाट लागि परिरहेको छु अहिलेसम्म। बाल्यकाल भन्न बित्तिकै हजुरको बाल्यकालको आइडल गीत सङ्गीतका? मेरो बाल्यकालको आइडलहरू चाहिँ नेपालमा चाहिँ नि वास्तवमा म नारायण गोपाल होइन, भक्तराज आचार्य होइन, हाम्रो इभन ओम विक्रम बिष्ट दाई विभिन्न हुनुहुन्छ स्रष्टाहरू, उहाँको गानाहरू नै सुनेर चाहिँ नि भनौँ न एक किसिमबाट साङ्गीतिक क्षेत्रमा चाहिँ नि म अगाडि बढिरहेको हुँ वास्तवमा। उहाँहरू चाहिँ नि मेरो एक किसिमको यो साङ्गीतिक क्षेत्रमा एउटा गुरु नै मैले मान्छु वास्तवमा। हजुर बचपनमा हजुरले नारायण गोपालको गीत पनि गुनगुनाउँथ्यो होला, त्यति बचपनको कुरा याद गर्ने बित्तिकै हजुरलाई म त्यति बेला तपाईँको त्यो बाल्यकालमा चलेका नारायण गोपालको गीत सानो टुक्रा गाउन सक्नुहुन्छ? गाइदिनुहोस् हजुर, कष्ट गरिदिनुहोस्। हुन्छ हुन्छ हुन्छ। जस्तै हाम्रो नारायण गोपाल दाईको थुप्रै गीतहरू छ होइन, त्यसमध्ये पनि मैले विशेष गरेर उहाँको गाना एउटा गीत चाहिँ विशेष गुनगुनाइरहेको छु, त्यो चाहिँ म हजुरलाई सुनाउन चाहन्छु है त। मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु पिथो थ्याङ्क यू। हजुरलाई जन्म ठाउँदेखि यो कर्मभूमिमा छिरेको कति साल भयो होला? मैले हजुरलाई सुरुमै भने म चाहिँ नि विगत सानो होइन मेरो बचपनदेखि नै यो क्षेत्रमा छु र प्रोफेसनल रूपबाट भन्दाखेरि चाहिँ नि प्रोफेसनल रूपबाट चाहिँ नि म अहिले चाहिँ नि हजुरको करिबन 10 वर्ष जति भयो होला यो फिल्डमा चाहिँ नि अहिले। हजुर 10 वर्षको कार्यकालमा हजुरलाई सुरुमा उत्तम विक्रम बिष्ट भनेर चिनाएको एउटा पहिलो गीत मैले चाहिँ नि जब प्रोफेसनल रूपबाट फर्स्ट गाना रेकर्ड गरेँ होइन, त्यो गानाले नै मलाई चाहिँ नि वास्तवमा एउटा हाम्रो दर्शक हाम्रो अडियन्सहरूले चाहिँ नि राम्रोसँग चाहिँ नि चिन्नु भएको थियो र जतिले सुन्नु भएको थियो त्यो बेलामा चाहिँ नि उहाँहरूले चाहिँ नि एकदमै एप्रिसिएट गर्नुभएको थियो। त्यो गाना पनि म हजुरलाई थोरै सुनाउँ त? हजुर।
यो मेरो फर्स्ट रेकर्ड हो होइन, जुन चाहिँ नि मैले भनौँ न दीपक बजाचार्यले, हाम्रो दीपक बजाचार्यले एरेन्ज गर्नुभएको थियो र उहाँकै स्टुडियोमा चाहिँ मैले रेकर्ड गरेको थिएँ होइन। यो फर्स्ट गीत धेरै मन पराउनु भएको थियो। म त्यो पनि हजुरलाई सानो टुक्रा सुनाउँछु है त। किन किन तिमी सपनीमा आउन थाल्यौ, यस्तो लाग्यो संसारै आफू नै लाग्न थाल्यो। किन किन तिमी सपनीमा आउन थाल्यौ, यस्तो लाग्यो संसारै आफू नै लाग्न थाल्यो। किन किन तिमी सपनीमा आउन थाल्यौ, यस्तो लाग्यो संसारै आफू नै लाग्न थाल्यो। किन किन तिमी सपनीमा आउन थाल्यौ, यस्तो लाग्यो संसारै आफू नै लाग्न थाल्यो। चिया छैन तिमीलाई कसरी आफ्नो भनु, मनभित्रका गुम्सिएका बहलाई कसरी पोखु। तिम्रो त्यो मुस्कानमा संसारको खुसी अडे जस्तो, तिम्रो त्यो मलिनतामा संसारै रोए जस्तो। किन किन तिमी सपनीमा आउन थाल्यौ, यस्तो लाग्यो संसारै आफू नै लाग्न थाल्यो। तिम्रो मुहार चन्द्रमा जस्तो मलाई लाग्छ, सामु पर्दा पिरो बेथा सबै नै मेरो भाग्छ। तिम्रो साथ पाए भने आकाशको तारा टिप्छु, जन्म जन्म भगवानसँग तिमी नै म त माग्छु। किन किन तिमी सपनीमा आउन थाल्यौ, यस्तो लाग्यो संसारै आफू नै लाग्न थाल्यो। यो चाहिँ नि धेरै नै त्यो बेलामा चाहिँ नि मन पराउनु भएको थियो यो गीत चाहिँ नि। हजुर म हजुर उत्तम विक्रम विष्टको बाल्यकालदेखि बिस्तारै म सिडी चढ्दै गएँ। तपाईँले एउटा आफ्नो पहिचान गीत पनि सुनाइदिनु भयो। तपाईँ मान्छे ह्यान्डसम हिरो हुनुहुन्छ, हल्का जवानीको कालको हल्का सम्झनाहरू के कस्तो रहेर कति
आउँथ्यो केटीको हल्का होइन भइहाल्छ नि लभ स्टोरी। सही हो सही हो। त्यो बेलामा चाहिँ वास्तवमा कस्तो भन्दाखेरि म सङ्गीतमा यस्तो थिएँ कि मलाई सङ्गीत बाहेक चाहिँ नि अरू दायाँ बायाँ चाहिँ वास्तवमा केही कुराहरूमा चाहिँ इन्ट्रेस्ट पनि लाग्थेन होइन वास्तवमा भन्दाखेरि। तर पनि अब कुनै अब त्यो टाइममा भनौँ टिनेज टाइममा चाहिँ मन त पर्थेन होइन, तर मन पर्थ्यो। तर ममा चाहिँ नि कस्तो किसिमको हुन्थ्यो भन्दाखेरि मन परेको कुरा चाहिँ नि म व्यक्त गर्नै सक्दैन थिएँ क्या। त्यस कारणले गर्दाखेरि वास्तवमा अब आफूले भनौँ न कुनै मन पराएको व्यक्ति अथवा होइनलाई चाहिँ नि वास्तवमा मैले मन त पर्थ्यो तर भन्न सक्थिनँ। म चाहिँ नि वास्तवमा बच्चामा चाहिँ एक किसिमको लजालु टाइपको थिएँ कि आफ्नो कुरा चाहिँ नि राख्न जोस् अलिकति मलाई गाह्रो नै हुन्थ्यो। हजुर उत्तम विक्रम दाजुले त्यति भन्दै हजुरको दाम्पत्य जीवन जुर्यो कति सालमा जुर्यो होला? मेरो दाम्पत्य जीवन चाहिँ नि यो भयो होला 10-15 वर्ष भयो होला। 2052 सालतिर चाहिँ नि मेरो दाम्पत्य जीवन चाहिँ सुरु भएको। हजुर उत्तम दाजुको श्रीमती हाम्रो भाउजू भन्नु पऱ्यो होइन उहाँको हल्का सम्झनामा फर्स्ट भेटमा हजुरले एउटा फिलिङ्समा हल्का जब बिहे भएको थिएन नि हजुरलाई हल्का गीतहरू गुनगुनाउनु हुन्थ्यो होला हजुरले होइन? त्यस बेला कस्तो कस्तो गीत आउँथ्यो त्यो बेला हल्का लभ सङहरू एउटा छोटो मिठो हालिदिनु पऱ्यो है। ठिक छ। अब त्यो बेलामा चाहिँ नि मैले चाहिँ प्रायः सो गीतहरू चाहिँ आफै पनि निर्माण गर्छु होइन। त्यो बेलामा चाहिँ नि मैले थुप्रो गीतहरू बनाएको थिएँ। त्यसमध्ये चाहिँ नि एउटा गीत म मेरो भनौँ न मेरो वाइफलाई डेडिकेट गर्न चाहन्छु होइन। यो चाहिँ यस्तो टाइपको छ। ओ माया तिमीलाई म कति धेरै माया गर्छु नि, ओ माया तिमीलाई म कति धेरै माया गर्छु नि, जब तिमी सामु पर्छौ हेर्नु मात्र लाग्छ मलाई, जब तिमी बोल्न थाल्छौ सुन्नु मात्र लाग्छ मलाई। यस्तो टाइपको थियो। हजुर तपाईँलाई यति बिचमा गीत सङ्गीतमा धेरै समय दिनुभयो, नेपाली गीत सङ्गीत जगतमा धेरै योगदान पनि दिनुभयो। तपाईँलाई बिचमा उठार चढाव पनि धेरै भएका होलान्। ठ्याक्क एउटा कहिले भुल्न नसकिने एउटा उठाव चढाव केही छ तपाईँको जीवनमा? अब यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि त डेफिनेटली सङ्घर्षको हरेक पलहरू होइन मेरो लागि वास्तवमा एउटा ऊर्जाको रूपबाट लिन्छन् होइन। मैले वास्तवमा यो म्युजिकमा धेरै नै स्ट्रगल गरेको छु वास्तवमा भन्दाखेरि होइन। किनकि त्यो प्रत्येक पलहरू नै मेरो लागि एउटा भनौँ न एउटा भनौँ न ऊर्जाको रूपबाट चाहिँ नि मलाई सधैँ झकझकाइरहेको हुन्छ होइन। र पर्टिकुलरली यो नै हो भन्न चाहिँ नि म सक्दिनँ। मेरो प्रायः सबै मेरो विगत मेरो स्ट्रगल पिरियडहरू चाहिँ नि मेरो लागि एउटा स्मरणीय र ऊर्जाशील बन्नको लागि सहयोग गर्ने एउटा क्षण भन्न चाहन्छु म। हजुरलाई अब गीत सङ्गीततिर एकदम धेरै दिनुभयो। हजुरलाई आगामी दिनसम्म पनि यही गीत सङ्गीतमै समय बिताउने इच्छा? डेफिनेटली मेरो त भनौँ न अब जबसम्म मेरो सास रहन्छ होइन तबसम्म चाहिँ नि मेरो सङ्गीतमा चाहिँ नि हर पल अगाडि बढिरहेको छ मेरो पाइलाहरू। हजुर ठ्याक्कै भन्नुपर्दा हजुरलाई गीत सङ्गीतको सामान्य भाषामा त भूत चरेको हो कि एउटा? त्यो भूत भन्दाखेरि पनि म यति एडिक्ट भइसकेँ गीत सङ्गीत भन्छौँ नि हामी एडिक्ट भन्छौँ नि ड्रगिस्ट भन्छौँ नि वास्तवमा। म चाहिँ नि सङ्गीतको यति ठुलो ड्रगिस्ट भइसकेँ कि अब वास्तवमा म सङ्गीत बिना त वास्तवमा म बाँच्नै सक्दिनँ। सबैको मनमा
सबैको मनमा खुसी उमङ्ग बुद्ध कहिले आउने हाम्रो जीवनमा जान्ने बुझ्ने सबै विदेशमा पलायन भए घाइते हाम्रो देश आज झनै बिरामी बनाए बुद्ध फेरि गयो धरतीमा शान्ति छरिदेऊ न इस न आराम हामीलाई देऊ गरी खाने हातहरू सधैँछन् सिर्फ शान्ति देऊ बुद्ध फेरि गयो धरतीमा शान्ति छरिदेऊ अशान्त छ यो धरतीमा सद्बुद्धि देऊ बुद्ध सबैको मनमा सबैको मनमा आज मेरो साथमा हुनुहुन्छ हाम्रा नेपालका चिरपरिचित गायक तथा सङ्गीतकार उत्तम विक्रम विष्ट हुनुहुन्छ। उहाँलाई म कुराकानीमा एउटा सानो जोड्न चाहिहालेँ। हाम्रो देश गरिब छ, त्यसै गरिब देशमा पनि हाम्रा चिरपरिचित सङ्गीतकार गायककार पनि धेरै हुनुहुन्छ र हाम्रा देशका गरिब युवा अनि युवती यो गीत सङ्गीत र इच्छा आकाङ्क्षा भएका र प्रतिभा पनि भएका लुकेका तर ठाउँ नपाएका देखाउन सक्ने एउटा हैसियत पनि नभएका, हैसियत भन्दा पनि एउटा आर्थिक स्थिति कमजोर भएका र ठाउँ यो अवसर पनि नपाएकालाई के कस्तो भन्नुहुन्छ उत्तम विक्रम विष्ट दाजुलाई सोध्न चाहे। अब भनौँ न यो अहिले जति पनि हाम्रो यो नवप्रतिभा साथीभाइहरू हुनुहुन्छ होइन, जो चाहिँ नि एउटा भनौँ न आफूसँग प्रतिभा हुँदा पनि बाहिर एउटा भनौँ न मार्केटमा चाहिँ आउन सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि फिल्डमा चाहिँ नि वास्तवमा एउटा धैर्यता भन्ने चाहिँ नि चाहिन्छ होइन। धैर्य गर्नुहोस् र कुन फिल्डमा तपाईँ लाग्दै हुनुहुन्छ त्यो विषयको त्यो फिल्डको विषयमा चाहिँ नि पूर्ण जानकारी हासिल गर्नुहोस् होइन, र निरन्तर चाहिँ नि तपाईँले त्यो फिल्डमा चाहिँ नि अग्रसर हुँदै जानुहोस् र निरन्तर अग्रसर भइसकेपछि कुनै न कुनै दिन चाहिँ नि तपाईँ एक किसिमबाट चाहिँ नि भनौँ न विभिन्न श्रोताहरू माझ चाहिँ नि आउनुहुन्छ। त्यसको लागि चाहिँ नि धैर्य चाहिँ नि नितान्त आवश्यक छ। Happy Valentine's Day, Happy Valentine's Day, my love for every day, my love for every day. सारा संसार तिमी नै हौ, मेरो हर पलमा तिमी नै छौ। सारा संसार
तिमी नै हौ मेरो हर पलमा तिमी नै छौ सृष्टिको नियमको मेरो लागि बनेको तिमी नै हौ ह्याप्पी भ्यालेन्टाइन्स डे ह्याप्पी भ्यालेन्टाइन्स डे my love for every day my love for every day हाम्रो सानो संसार होस् जहाँ तिमी र म मात्र होस् हाम्रो सानो संसार होस् जहाँ तिमी र म मात्र होस् यत्रा तत्रा हाम्रो मायाको एउटा छुट्टै इतिहास बनो ह्याप्पी भ्यालेन्टाइन्स डे ह्याप्पी भ्यालेन्टाइन्स डे माई लभ फर एभ्री डे my love for every day एक जुनी मात्र होइन सयौं जुनी सँगै बाँचौँ एक जुनी मात्र होइन सयौं जुनी सँगै बाँचौँ मर्नु परे तिम्रो लागि म त हाँसी हाँसी मर्छु Happy Valentine's Day Happy Valentine's Day My love for every day My love for every day त्यस्ता प्रतिभा भएका तर अवसर नपाएका युवा युवतीहरूलाई हजुर वरिष्ठ गायक तथा सङ्गीतकार हुनुहुन्छ हजुर तर्फबाट हेल्प डेफिनेटली जति पनि नयाँ प्रतिभा साथीभाइहरूले यदि त्यस्तो अवसरहरू चाहनुहुन्छ भने होइन यदि उहाँहरूले सम्पर्क गर्नु भने मैले गर्न सक्ने होइन यो म्युजिकमा चाहिँ नि मैले गर्न सक्ने चाहिँ नि सहयोग चाहिँ नि मैले हर पल म गर्न तयार छु होइन र यसै विषयमा चाहिँ नि मैले कुरा गर्दाखेरि मैले यसै सम्बन्धी होइन विभिन्न किसिमको भनौँ न एउटा रेकर्डिङ कुराहरू जस्तो लेखेर एरेन्जिङका कुराहरूदेखि लिएर कम्पोजिङका कुराहरूदेखि लिएर होइन ती कुराहरूको पनि मैले थोरै बहुत व्यवस्था गर्न सक्ने एउटा सक्षमता हासिल गरेको छु अहिले होइन र यदि कसै चाहिँ नि एउटा नवप्रतिभा साथीभाइले चाहिँ नि मबाट हेल्प चाहनुहुन्छ भने डेफिनेटली म हरदम उहाँहरूको लागि गर्नको लागि तयार छु हजुर यसै बिचमा उत्तम विक्रम दाजुसँग सानो गीतमा जोडिन्छ यो हजुर सानो गीत ठिकै छ हजुरको आवाजमा हजुरको सङ्गीतमा मेरो सङ्गीतमा त्यो पनि एउटा गीत मैले बनाएको थिएँ जुन धेरै धेरै मन पराउनु भएको थियो दर्शकहरूले होइन त्यसै नि मैले कस्तो भन्दाखेरि एउटा नेपाली समसामयिक विषयमै मैले गीत बनाएको थिएँ जुन चाहिँ नि एउटा हाम्रो नेपाली होइन दाजुभाइहरू चाहिँ विदेश जानुभएको विषयमा चाहिँ नि मैले एउटा गीत बनाएको थिएँ होइन
जुन गीत चाहिँ नि म हजुरहरूलाई सुनाउन चाहन्छु। त्यो जुन गीत चाहिँ नि धेरै नै मन पराउनु भएको थियो हाम्रो श्रोता हाम्रो अडियन्सहरूले चाहिँ नि त्यो गीतको सानो अंश यहाँलाई सुनाउन चाहन्छु। हजुर। झोला भरी सपना बोकी विदेशमा गए, सोचे जस्तो छैन रहेछ विदेशको भूमि। यस्तो टाइपको थियो। यो चाहिँ नि फुल यो गीत हेर्नु चाहिँ नि हजुरले चाहिँ नि युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हजुरलाई यो गीत सुन्ने बित्तिकै एउटा सानो प्रश्न सोध्न मन लाग्यो। यस्तो मार्मिक गानाहरू हजुरको सोचमा रचना गर्ने बेला कहाँबाट हल्का फिलिङ्स आउँछ हजुरलाई? होइन, यो चाहिँ नि कस्तो हुन्छ भने जब मलाई कुनै पनि विषयले इफेक्ट गर्छ नि, त्यो विषयले इफेक्ट गरिसके पछाडि मेरो सिर्जनाहरू चाहिँ नि आफै नै आउँछन् क्या। मलाई चाहिँ नि वास्तवमा समाजमा भएका विभिन्न किसिमको चाहिँ एउटा भनौँ न स्थितिले चाहिँ नि प्रभाव पार्छ। त्यो स्थिति कस्तो छ त्यसको आधारमा चाहिँ नि मैले चाहिँ नि गीतहरू चाहिँ नि सिर्जना गर्ने गर्छु। हजुर। आज हाम्रो साथमा हुनुहुन्छ नेपालका चिरपरिचित गायक तथा सङ्गीतकार उत्तम विक्रम विष्ट दाजु हुनुहुन्छ। समयले पनि नेटो काटिसकेको छ, अन्त्य गर्ने बेला भइसकेको छ। म अन्त्यमा उत्तम विक्रम दाजुलाई के भन्न चाहे भने मैले सोध्न बिर्सेका उत्तम दाजुले भन्न चाहेका केही 2-4 शब्दहरू के छ? धन्यवाद। तर हजुरले सोध्न त सबै किसिमको कुराहरू सोध्नुभयो, तर पनि लास्टमा अन्तमा के भन्न चाहन्छु भने जति पनि अहिले हामीलाई हेरिरहनु भएका होइन दर्शकहरूले देश विदेशबाट होइन हेरिरहनु भएका सम्पूर्ण प्रिय दर्शक होइन अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले चाहिँ नि वास्तवमा नेपाली गीत सङ्गीतलाई चाहिँ नि धेरै नै सपोर्ट गर्नुहोला होइन। किनकि नेपाली गीत सङ्गीत भनेको चाहिँ नि हाम्रो पहिचान हो होइन। यदि हाम्रो यो पहिचानलाई चाहिँ नि हजुरहरूले नै एउटा मार्गदर्शन एउटा सपोर्ट गर्नु भएन भने कसले गर्ने त वास्तवमा होइन। त्यसकारण नेपाली गीत सङ्गीतलाई हजुरहरूले चाहिँ नि सपोर्ट गर्नुहोला, नेपाली विभिन्न कलाकारहरूलाई चाहिँ नि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। आगो बिना मुटु किन यति साह्रै जल्दैछ, छिया छिया पर्दै मन भित्र भित्रै बल्दैछ। आगो बिना मुटु किन यति साह्रै जल्दैछ, छिया छिया पर्दै मन भित्र भित्रै बल्दैछ। देना आघात पारी जिन्दगीको सपना टुटे सारा, खुसीहरू पुगे कता दुख बचे सारा। देना खोट किन बन्छ माया, सबलाई यस्तो हुने भए बिछोड किन हुन्छ यहाँ, सम्झे रुने भए
छुवा पनि आज किन ढुङ्गा भन्दा साह्रो भयो आकाशको जुनलाई जस्तै छुन पनि गाह्रो आगो बिना मुटु किन यति साह्रै जल्दैछ छिया छिया पर्दै मन भित्र भित्र बल्दैछ टुक्रा पार्यो मुटु सम्हाले रसिया पागल सरी तिम्रै यादमा भौतारिँदै जिए देना छल गरी ढाँटी मलाई नाता तोडी गयो तिम्रै यादमा डुबाई मलाई आफू पराई भयो आज मेरो जीवन भयो बगरको ढुङ्गा जस्तो माझी बिना भौतारेको बेसहारा ढुङ्गा जस्तो आगो बिना मुटु किन यति साह्रै जल्दैछ छिया छिया पर्दै मन भित्र भित्रै बल्दैछ टिभीमा देखाउन पैसा रेडियोमा बजाउन पैसा फेरि न्युज राख्नु पर्यो त्यसमा नि पैसा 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 यता नि पैसा उता नि पैसा यता नि पैसा उता नि पैसा